everybody, welcome to another episode of Things You Can't Buy But You're Still Watching. So आज चाहिँ हामीसँग छ एप्पलको लेटेस्ट iPad Pro, यो चाहिँ 2024 को iPad Pro हो with M4 चिप जुन चाहिँ करेन्टली अहिले एप्पलसँग भएको one of the most powerful chipsets हो. यसपालि चाहिँ आफ्नो इभेन्टमा एप्पलले दुईवटा iPadsहरू लन्च गरेको थियो. iPad Air जुन चाहिँ लास्ट इयरको M2 चिपसँग आउँछ र यो चाहिँ M4 चिपसँग आउँछ. र सुरुमा चाहिँ प्राइसको कुरा गर्दिनै हालौँ बिकज द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ वेन इट कम्स टु एप्पल प्रडक्ट्स. सो यसपालि चाहिँ प्राइस बढेर आएको छ. iPad Proको युएसमा $999 छ बेस भेरिएन्ट, बेस 256 GB भेरिएन्टलाई इन्डियामा 1 लाख रुपियाँ पर्छ र नेपालमा आयो भने होपफुली 1,60,000 70,000 त्योभन्दा माथि पनि हुनसक्छ. आम नट स्योर. नेपालमा चाहिँ लन्च भएको छैन बाई द वे. र यो iPad Pro बाहेक देयर इज दिस किबोर्ड पनि एप्पलकै तर्फबाट जसलाई चाहिँ इन्डियामा 30,000 रुपियाँ पर्छ. बाहिर चाहिँ यसलाई $300 पर्छ अनि नेपालमा आयो भने प्रब्ली त्यही 48,000 to 50,000 रुपिस जस्तो पर्छ होला, जसमा चाहिँ खासमा एउटा नर्मल ल्यापटपै आउँछ खासैमा भन्नु पर्दाखेरि चाहिँ. र त्यसको साथसाथै एप्पलले चाहिँ एप्पल पेन्सिल प्रो पनि लन्च गरेको थियो आफ्नो किनोट इभेन्टमा. र अब त्यो प्रो एप्पल पेन्सिलको चाहिँ धेरै नै फिचर्सहरू छन् र प्राइस पनि फिचर अनुसार तगडा नै छ. $129 छ बाहिर, इन्डियामा चाहिँ 12,500 जति पर्छ र नेपालमा आइहाल्यो भने चाहिँ 20-25,000मा लन्च हुन्छ होला. यो चाहिँ साधारण USB-C वाला एप्पल पेन्सिल हो. अब म आर्टिस्टहरू होइन, मैले मोस्ट बनाउन सक्ने आर्ट भनेको चाहिँ त्यो वेलकममा छ नि घोडामा गदावाला, त्यही हो मैले बनाउनु. त्योभन्दा बढी चाहिँ सक्दिनँ, जसको लागि चाहिँ यो एप्पल पेन्सिल इज गुड इनफ. सो मैले यही नै लिएँ. सो अब चाहिँ लेट्स गो अहेड विथ द अनबक्सिङ है त. हुन त तपाईँहरूलाई थाहा नै छ कि मैले सुरुमै अनबक्सिङ गरिसकेको हुन्छु. ल सुरुमा चाहिँ हामीसँग iPad नै छ. iPad Pro 11 र 13 इन्चेसमा अभाइलेबल छ है. बाई द वे मसँग चाहिँ यो 11 इन्चवाला भर्जन छ. iPad Pro चाहिँ जम्मा दुईवटा कलर अप्सनमा पनि अभाइलेबल छ. मसँग भएको जस्तै यो सिल्भर कलर अप्सन और तपाईँले ब्ल्याक कलर अप्सन पनि चुज गर्न सक्नुहुन्छ. र मैले भनिहालेँ दुईवटा साइजेसमा अभाइलेबल छ. अल्दो 13 इन्चको iPad Pro किन्नुभन्दा चाहिँ म्याकबुकै किन्नु ठिक हो जस्तो लाग्छ. बाई द वे अनि एउटा अर्को कुरा चाहिँ मैले के भने के नोटिस गरेँ भन्दाखेरि अब हाम्रो बिरालो हो यो है भन अनि जाऊ जाऊ जाऊ. सो दर्शक ब्रेन, सरी फर द लिटल क्युट इन्टरप्सन. अब चाहिँ लेट्स कन्टिन्यू. र म के भन्दै थिएँ भने यो iPad Pro अनिखेर यो किबोर्ड अनिखेर तपाईँले एप्पल पेन्सिल प्रो अथवा जुनै सुके पनि पेन्सिल किन्नुभयो भने एप्पलको टोटल कस्ट जुन चाहिँ हुन्छ नि M3 MacBook Air भन्दा पनि बढी हुन जान्छ कि टोटल $1,400 समथिङ डलर्स हुन्छ, विच इज भेरी इन्ट्रेस्टिङ. मेरो लागि चाहिँ जस्ट एउटा सानो फ्याक्ट मात्र भनिदिएको. सो लेट्स मुभ अन. बक्समा अब अनबक्स गर्न त खासै केही छैन, त्यही अब पेपर वर्क छ अलिकति र एप्पल स्टिकर चाहिँ कहिले झ्याप हान्यो जस्तो लाग्यो मलाई, किनभने यहाँ चाहिँ छैन. अनि त्यसपछि हामीले चाहिँ यो 20 वाटको चार्जर पाउँछ बक्सभित्रै, विच इज भेरी सरप्राइजिङ फर एप्पल प्रडक्ट्स. अल्दो आई थिङ्क एप्पलले चाहिँ 30 वाट अथवा त्यो 33 वाटको हुन्छ नि म्याकबुकसँग आउने त्यो दिनु पर्थ्यो जस्तो लाग्छ. अनि त्यसपछि हामीसँग यो ब्रेडेड USB Type-C to Type-C केबल छ एन्ड द्याट इज अल फर अनबक्सिङ. ओके, सो यसलाई चाहिँ अब म साइडमा राखिदिन्छु यसरी चट्ट लगाएर. ओके, सो अब चाहिँ हाम्रो iPad Proको कुरा गरौँ. र डिजाइन चाहिँ एकदमै स्लिक छ र यदि तपाईँले एप्पलको किनोट इभेन्ट हेर्नु भएको छ भने चाहिँ यु वुड नो कि एप्पलले कति फोकस गरेको थियो कि यो कति स्लिम छ भन्ने कुरामा. 5.1 मिलिमिटर्स मात्र छ यसको थिकनेस एन्ड आई थिङ्क दिस इज वान अफ द स्लिमेस्ट iPad Pros एभर. इनफ्याक्ट iPad Air भन्दा पनि पातलो छ कि यो. सो पातलो भएको कारणले चलाउन चाहिँ एकदमै नै कम्फर्टेबल छ होइन. लामो समयसम्म पनि तपाईँले अब यसरी मजाले सुतेर भिडियो हेर्नुहुन्छ कि अब यसरी बोकेर नै तपाईँले चलाउनु भयो भने पनि त्यो हात दुख्ने समस्या चाहिँ मलाई चाहिँ भएको छैन अहिलेसम्म. मैले चाहिँ अनबक्स चाहिँ भर्खर गरे पनि चलाउन चाहिँ खासमा 1 हप्तादेखि नै चलाइरहेको छु. सो इट्स भेरी कम्फर्टेबल. अनि त्यसपछि यसरी तपाईँले किबोर्डमा राखेर चट्ट लाएर चलाउन पनि सक्नुहुन्छ. र यसको यो किबोर्ड चाहिँ इट्स भेरी सिमिलर टु एप्पलको म्याजिक किबोर्ड है. हाम्रो म्याजिक किबोर्ड भन्नाले हाम्रो त्यो म्याकबुकहरूमा आउने किबोर्ड. सो यो टाइपिङ एक्सपिरियन्स चाहिँ जुन चाहिँ छ नि धेरै नै सिमिलर छ. म चाहिँ म्याकबुकै चलाउने मान्छे हो होइन. सो तपाईँले यहाँ टाइप गर्दाखेरि चाहिँ त्यस्तो केही डिफ्रेन्स पाउनुहुन्न. अनि
नयाँ अपडेटेड सर्टकट किजहरू पनि छ यहाँ। सो अनि ट्र्याक प्याड पनि अलिकति सानो चाहिँ छ तर धेरै नै रेस्पोन्सिभ छ। र यदि तपाईँ चाहिँ एकदमै धेरै ट्राभल गर्नुहुन्छ, बाई एयर धेरै ट्राभल गर्नुहुन्छ भने चाहिँ इट क्यान भेरी वेल रिप्लेस योर ल्यापटप नै। एकदमै पावरफुल छ है बाई द वे सिस्टम। सो यसको कुरा चाहिँ म एकछिनमा गर्नेछु। सो डिजाइन चाहिँ इट्स भेरी गुड, मैले भनि नै हालेँ। ओभरअल यो एलुमिनियम बिल्ड हो, लाइट वेट छ तर राम्रो हेफ्ट पनि छ एट द सेम टाइम। तपाईँले यहाँ पावर बटन पाउनुहुन्छ र यहाँ चाहिँ फेस आइडी पनि आउँछ जुन चाहिँ अरू आइप्याड्सहरूमा तपाईँहरूले पाउनु हुँदैन। इभन आइप्याड एयर, अहिलेको लेटेस्ट आइप्याड एयरमा चाहिँ टच आइडी मात्र छ। र अर्को कुरा चाहिँ तपाईँले जुन ओरिएन्टेसनमा पनि यसरी पनि तपाईँले अनलक गर्न सक्नुहुन्छ। सो द्याट इज समथिङ रियली नाइस। अनि यहाँ पछाडि तपाईँले एउटा क्यामेरा पनि देख्न सक्नुहुन्छ। अनि यहाँ अगाडिपट्टि पनि क्यामेरा छ। इट्स अ 12 मेगापिक्सल सेन्सर, वाइड एङ्गल क्यामेरा हो यो र यसको क्वालिटी चाहिँ दामी नै छ। सो तपाईँहरूले चाहिँ धेरै वर्क कल्सहरू अथवा मिटिङ अटेन्ड गर्नुपर्छ भने चाहिँ तपाईँको क्यामेरा क्वालिटी एकदमै नै दामी आउनेवाला छ। ओके, सो अब चाहिँ डिस्प्लेको कुरा गरौँ र मैले अघि नै पनि भनेको थिएँ कि आइप्याड प्रो चाहिँ दुईवटा साइजेसमा अभाइलेबल छ, 11 र 13 इन्चेसको। दिस इज द 11 इन्च भर्जन। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि द डिस्प्ले क्वालिटी इज भेरी भेरी गुड। यो चाहिँ कुनै नर्मल ओलेड डिस्प्ले चाहिँ होइन है। यो डिस्प्लेमा चाहिँ ट्यान्डम ओलेड स्क्रिन छ, विच मिन्स यहाँ चाहिँ दुईवटा ओलेड स्क्रिनहरू चाहिँ स्ट्याकअप गरेको हुन्छ, जसको प्राइमेरी फाइदा भनेको चाहिँ लङ रनमा चाहिँ ओलेड बर्निङ हुने समस्या हुन्छ नि, त्यो चाहिँ निकै कम हुन्छ भनेर भनेको छ एप्पलले। अब हामीले टेस्ट चाहिँ गरिसकेको छैन, त्यो चाहिँ निकै पछि, धेरै वर्षपछि थाहा हुने। यो 120 हर्ट्जको रिफ्रेस रेट छ जुन चाहिँ अब 10 देखि 120 हर्ट्जसम्म शिफ्ट हुन्छ अनुसार। अब एप्पलको आफ्नै फ्यान्सी नाम पनि छ, के भन्छ अरे, प्रोमोसन, एप्पलको प्रोमोसन डिस्प्ले हो भनेर भन्छ। तर बेसिकली हुने चाहिँ 120 हर्ट्ज र एकदमै स्मुथ छ। अनि इम्प्लिमेन्टेसन इज भेरी गुड। अनि मैले अघि नै भने जस्तै यो डिस्प्ले एकदमै ब्राइट त छँदै नै छ तर एकदमै डिम पनि हुन्छ कि 1 मिनटसम्म यसको ब्राइटनेस चाहिँ कम हुनसक्छ। सो यदि तपाईँ चाहिँ राति एकदमै धेरै काम गर्नुहुन्छ और तपाईँलाई अँध्यारो इन्भाइरोमेन्टमा काम गर्न राम्रो लाग्छ भने चाहिँ तपाईँको आँखा दुख्ने जस्तो समस्या चाहिँ यहाँ हुँदैन। ओके, सो मुभिङ अन। यसपालि आइप्याड्सहरूमा सबैभन्दा ठुलो इम्प्रुभमेन्ट भएको चाहिँ पर्फर्मेन्स साइडमा हो। नट द्याट पहिलाको आइप्याड प्रोजहरू चाहिँ पावरफुल थिएन, प्लेन्टी पावरफुल थियो फर एउटा ट्याब्लेट, तर यसपालि चाहिँ अझै धेरै पर्फर्मेन्स बुस्ट भएको छ। यहाँ चाहिँ एप्पलको लेटेस्ट M4 भन्ने चिपसेट आउँछ जसको पर्फर्मेन्स चाहिँ इज एक्सट्रिमली गुड। हामीले चाहिँ बेन्चमार्कहरू रन गरेको थियौँ M4 चिपसेटको अगेन्स्ट हाम्रो डेस्कटप, हाम्रो एडिटिङ पिसीमा भएको i9 4900K सँग, र सिङ्गल कोर पर्फर्मेन्स चाहिँ यो ट्याब्लेटमा भएको M4 चिपसेटको बेटर आएको छ के। सो द्याट इज फ्यान्टास्टिक, विच मिन्स तपाईँले यो ट्याब्लेटमा एकदमै डिमान्डिङ भन्दा डिमान्डिङ काम पनि मजाले सरर गर्न सक्नुहुन्छ। हामीले चाहिँ एउटा भिडियो रेन्डरिङ टेस्ट गरेको थियौँ 4K भिडियो फाइनल कट प्रोमा यो ट्याब्लेटमा भर्सेस मेरो M1 प्रो 14 इन्चको M1 प्रो म्याकबुकमा चाहिँ, र यो M4 भएको आइप्याड प्रोले चाहिँ मेरो म्याकबुक प्रो भन्दा पनि चाँडो त्यो भिडियोलाई रेन्डर गरेको थियो। 8 GB को फाइल थियो रेन्डर हुँदाखेरि। सो द्याट इज भेरी गुड। तर एट द सेम टाइम मलाई चाहिँ के लाग्छ भने एकदमै पावरफुल त छ तर ट्याब्लेटमा त्यति धेरै पावरको के गर्ने हो जस्तो पनि लाग्छ मलाई। अब तपाईँ एकदमै डिमान्डिङ काम गर्नुहुन्छ भने त ठिकै छ, तर नर्मल युजको लागि चाहिँ इट्स लिटल टु मच जस्तो पनि लाग्छ मलाई। आइप्याड ओएस चाहिँ अब म्याक ओएस जतिको अप्टिमाइज छैन धेरैवटा काम गर्नको लागि। अब भिडियो एडिटिङ ठिकठाक तरिकाले त चल्छ नै यहाँ, तर म्याक ओएस जतिको फ्रिडम चाहिँ तपाईँहरूले पाउनु हुँदैन र म्याक ओएस जतिको फिचर्सहरू पनि सपोर्टेड छैन। फर इक्जाम्पल अब प्रेमियर प्रोहरू चल्दैन, फाइनल कटमा चाहिँ राम्रैसँग चल्छ तर अलिकति फिचर्सहरूको लिमिटेसन त्यहाँ पनि छ। सो जति नै पावरफुल भए पनि इट क्यान नट रिप्लेस योर म्याकबुक एट दिस टाइम। एनिवे, अब आइप्याडहरूको बेस्ट कुरा भनेको चाहिँ भ्युइङ एक्सपिरियन्स हो र डिस्प्लेको क्वालिटी वाइज मात्र होइन कि तपाईँहरूले चाहिँ यहाँ दामी स्पिकर्सहरू पनि पाउनुहुन्छ। क्वाड स्पिकर सेटअप छ, बाई द वे माइक सेटअप पनि चारवटै माइकको सेटअप छ। सो यो क्वाड स्पिकरबाट आएको अडियोको आउटपुट चाहिँ इट्स एज गुड एज माई म्याकबुक M1 म्याकबुक प्रो। सो दामी स्पिकर्सहरू छ, तपाईँले मुभिजहरू हेर्नको लागि, भिडियोजहरू हेर्नको लागि, जस मल्टिमिडिया कन्ज्युम गर्नको लागि चाहिँ आइप्याड प्रो इज वान अफ द बेस्ट डिभाइसेस आउट देयर। अनि लास्टली मैले भन्न बाँकी भनेको चाहिँ ब्याट्री लाइफको कुरा पनि हो। अब आइप्याड ओएसहरू चाहिँ एकदमै अप्टिमाइज छ वेन इट कम्स टु ब्याट्रिज होइन, र मैले चाहिँ 1 विक जति मजाले नै टेस्ट गरेको हो यो आइप्याड रिप्लेसिङ माई म्याकबुक बाई द वे, र मैले पर डे 8 आवर्स जतिको स्क्रिन अन टाइम चाहिँ पाएको थियो, विच इज गुड फर अ डिभाइस अफ
दिस साइज जस्तो लाग्छ मलाई र अब चार्जिङ चाहिँ अलिकति स्लो छ 20 वाटको मात्रै चार्जर आउँछ नि त सो 30 वाटको दिएको भए बेटर चाहिँ हुन्थ्यो चार्ज गर्नको लागि चाहिँ जे होस् अलि टाइम नै लाग्छ यो र यो डिभाइसको चाहिँ भिजुअल र स्पेशल एक्सपिरियन्स मात्र होइन कि ओभरअल अब गेम्स खेल्दाखेरि पनि एक्सपिरियन्स दामी नै हुन्छ र तपाईँले यस्तो ठुलो एस्पेक्ट रेसियो चाहिने गेम्सहरू खेल्दै हुनुहुन्छ भने चाहिँ यु आर गोइङ टु लभ इट ई फुटबलहरू जस्तो अनि मोबाइल लेजेन्ड्सहरू चाहिँ एकदमै अप्टिमाइज हुन्छ कि यो साइजको लागि एन्ड यु आर गोइङ टु ह्याभ अ ब्लास्ट अलङ विथ एकदमै स्मुथ गेम प्ले सो द्याट इज नाइस सो विथ दिस हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेको छौँ र लाइक अलवेज एप्पलको आइप्याड चाहिँ देयर वान अफ द ग्रेट डिभाइसेस द्याट दे लन्च एभ्री इयर र नेपालमा चाहिँ अब ट्याब्लेट मार्केट हेर्नुहुन्छ भने खासै केही अप्सन नै हुँदैन बजेट र मिड रेन्ज सेक्सनमा त अप्सन छैन नै भन्दा पनि हुन्छ इभन 9-10 आइप्याड्सहरू हुन्छ नि त्यो पनि अझै भ्याल्यु फर मनी प्रडक्ट छन् कि सो तपाईँहरूलाई चाहिँ एउटा ट्याब्लेटमा खतरा एक्सपिरियन्स चाहिन्छ भने चाहिँ र इफ यु हेभ द बजेट आइप्याड्स आर द वे टु गो जस्तो लाग्छ मलाई बाइ द वे म चाहिँ अहिले आइप्याड एयर पनि टेस्ट गरिरहेको छु सो त्यसको पनि रिभ्यूमा चाँडै नै ल्याउने छु ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यो वर्षको आइप्याड प्रो चाहिँ खतरा नै डिभाइस हो प्राइस पनि खतरा छ र यसको पर्फर्मेन्स झनै खतरा छ तर अलि ओभर पावर डिभाइस हो जस्तो लाग्छ फर वाट इट इज केपेबल अफ डुइङ सबैभन्दा सुरुमा त आइप्याड ओएस नै एउटा लिमिटेसन हो कि यसको पावरलाई म्याक्सिमम हामीले युटिलाइज गर्न नसक्नुमा सो ओभरअलमा चाहिँ अब ठुलो स्क्रिन भएको मल्टिमिडिया डिभाइस खोज्दै हुनुहुन्छ भने चाहिँ आइप्याड्स आर द वे टु गो जस्तो लाग्छ मलाई गेमिङ पर्फर्मेन्स पनि खतरा नै छ आइप्याड प्रोको स्पेसली अनि त्यसपछि अब यदि तपाईँ एउटा डिजिटल आर्टिस्ट हुनुहुन्छ भने त यु आर गोइङ टु ह्याभ द बेस्ट एक्सपिरियन्स विथ एप्पल पेन्सिल्स सो यस एकदमै मुटु चरक्क हुने एकदमै खतरा प्राइस चाहिँ छ तर ओभर पावर्ड पनि छ तर इट्स अ भेरी नाइस डिभाइस टु ह्याभ जस्तो लाग्छ मलाई तपाईँको बजेट यति पुग्छ भने अनि यो वर्ष त झन् पावरफुल भएर आएको छ सो मलाई चाहिँ एकदमै रमाइलो लागेको छ यो युज गर्दाखेरि तपाईँहरूको आइप्याड्सको बारेमा के विचार धारणा छ डु लेट अस नो इन द कमेन्ट्स र वाइल युर देयर हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् यस्तै महँगो ग्याजेट्सहरूको हामी अनबक्सिङ लिएर आउने नै छौँ थ्याङ्क यू सो मच फर वाचिङ ल सक्यो आज ऱ्यापअप भयो एउटा किडनीको हाम्रो रिभ्यू लेट्स गो